धेरै महँगो पनि होइन अलिक महँगो छ जस्तो छ यो अलिक सस्तो छ होइन हजुरले त योभन्दा पहिला त एकदमै महँगो महँगो चिजहरू हेर्नु थाहा छ किन यस्तो सस्तो ए मेरो काम गर्ने केटोको बर्थडे छ जन्मदिन परेको छ उसलाई यसो सानो गिफ्ट गरौँ भनेर नि सस्तो यो चाहिँ कतिको हो कति कति छ डेढ सय ए हुन्छ हुन्छ यही प्याक गरिदिउँ न त्यसो ल हवस् नमस्ते के चाहियो भाइलाई मलाई एउटा टी सर्ट चाहिएको अलिक मङ्गल मङ्गल खालको छ ए हेर त होइन साउदी यो त सस्तो भयो अलिक राम्रो खालको ब्रान्ड खालि दिनु पऱ्यो मलाई कस्तो छ टिसर्ट त राम्रो छ अलिकति यो अलिक यो पनि अलिक सस्तो छ अलिक राम्रो छ अलिक राम्रो कस्तो अलिक महँगो खालको चाहियो यो कस्तो छ यो महँगो छ यो त धेरै महँगो हो यो यो अनि किन यस्तो महँगो महँगो हेरिरहेको त अनि योभन्दा पहिला त एकदम सस्तो हेर्ने मान्छेले आएको छैन महँगो महँगो हेरिरहेको छ होइन साउजी मेरो बोसका मेरो मालिकको चाहिँ आज बर्थडे छ नि त त्यही भएर चाहिँ अलिक राम्रो खाइदिउँ कि भनेर ए मालिकलाई बर्थडेको गिफ्ट दिने हजुर अहिले यसो गरौँ न त अहिले अब जाडोको सिजन पनि छ होइन अनि यो चाहिँ एकदम राम्रो ब्रान्ड हो चाहिँ यो कस्तो लाग्यो यो मलाई मन पर्यो कति हो यसको प्राइस यसको चाहिँ अरू महँगो छ दस हजार अझै डिस्काउन्ट गर्नु मिल्दैन डिस्काउन्ट गर्नु मिल्दैन अलिक 500 डिस्काउन्ट गरिदिन्छु न ए हुन्छ नि त प्याक गरिदिनु है हुन्छ प्याक गरिदिनु हजुर ठिक छ नि सर हस् सर फेरि आउँदै गर्छु नि त हवस् मालिक मालिक आज हजुरको जन्मदिन रहेछ त्यसैले मेरो तरफबाट सानो एउटा हजुर पाएँ ए ल ल धन्यवाद है यो भेज त अस्ति मैले दोकानमा जाँदाखेर निकै महँगो भनेको थियो यो केटोले पनि मेरो लागि यति महँगो किनेर ल्याइदियो नमस्कार मान्छे धनले मात्र होइन मनले पनि धनी हुन सिक्नुपर्छ र हाम्रो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिएर कमेन्टमा लेखिदिनु होला र तपाईँहरूले यो भिडियो चाहिँ हामी चाहिँ एउटा लाइक एउटा म्यासेज दिन खोजेको हामीले अब यस एउटा चाहिँ लाइक मान्छे तपाईँहरूले भिडियो हेरेर तपाईँले बुझ्नुहुन्छ त्यसरी चाहिँ लाइक कमेन्ट सेयर एभ्रिथिङ भाइरल बनाइदिनु होला भन्ने हामीले अर्डर गरेको अवस्था